सरकारले आगामी आर्थिक वर्षमा मुलुकलाई काठमा आत्मनिर्भर बनाउने लक्ष्य लिएको छ आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै वन तथा वातावरण मन्त्री वीरेन्द्र प्रसाद महतोले आगामी आर्थिक वर्षको बजेटमा काठ र काठजन्य वस्तुमा मुलुकलाई आत्मनिर्भर बनाउने गरी विनियोजन गरिएको बताएका हुन् उनले आगामी वर्ष काठ आयातलाई प्रतिष्ठान गर्ने लक्ष्य राखिएको भन्दै आगामी बजेट वनको दिगो व्यवस्थापन सार्वजनिक तथा नदी उकास क्षेत्रमा वृक्षरोपण भू तथा जलाधार संरक्षण जैविक विविधताको संरक्षण जलवायु परिवर्तनको अनुकूल र वातावरण संरक्षण कायम गर्दै वन क्षेत्रलाई आर्थिक वा उत्पादन मूलक क्षेत्रको रूपमा विकास गर्ने गरी प्रस्ताव गरिएको स्पष्ट पारे रेट त्यो रेटको र नियमावलीमा अलिकति त्यो वर्गीकरण छुट्याउन नसकेको कारणले त्यहाँ बिक्री हुन सकिरहेको छैन त्यस कारणले त्यहाँ अलिकति प्रो समस्या आएको छ र यसलाई छिटै नै हामी मलाई लाग्छ यो यो एकदमै छिटै हामीले यो ध्यान आकर्षण भएको छ र यसलाई छिटै नै हामी यसलाई हल गरेर जान्छौँ सरकारद्वारा व्यवस्थित वनहरूमा शिल्पी कल्चरमा आधारित रहेर वनको दिगो व्यवस्थापन गर्दै काठ दाउरा उत्पादनका लागि प्रदेश सरकार मार्फत कार्यान्वयन गर्ने गरी सशर्त अनुदानको व्यवस्था गरिएको मन्त्री महत्वको भनाइ छ दिगो वन व्यवस्थापन मापदण्ड तयारीको अन्तिम चरणमा रहेको भन्दै उनले प्रदेश सरकारबाट पनि स्थानीय वनको अवस्था अनुसार शिल्पी कल्चरमा आधारित रही वनको दिगो व्यवस्थापन गर्नमा मापदण्डहरू स्वीकृत गरी वन व्यवस्थापन गर्ने थालनी गरेको बताए हामीले धेरै अगाडिदेखि त्यो जुन कार्ययोजनाहरू सम्बन्धित मन्त्रालयहरूबाट पारित गराएर जो एउटा विश्व मञ्चमा हामीले जुन किसिमको प्रतिबद्धता गरेका छौँ त्यो अनुसारको एउटा कार्ययोजना हामी कहाँ अहिले बन्न तयारीमा छ र मलाई लाग्छ यो चाँडै हामी मन्त्री परिषदबाट पारित गरेर लग्छौ र यसमा कार, कार्बन विसर्जनको बारेमा हामीले अगाडि कार्यक्रमहरूमा र अगाडि ती दादा दाता राष्ट्रहरूसँग हाम्रो कार्बन कार्बनसनको बारेमा डाटा दा, र तथ्याङ्क अनुसार अलिकति बजेटहरू पनि ल्याउने कोसिसमा हामी छौँ यस वर्ष वन नियमावली दुई हजार उनासीमा निजी जग्गामा रहेका रुख बिरुवा कटान गरी कृषि बाली सरह ओसार पसार गर्न पाउने गरी व्यवस्था गरिएको छ सेभेन स्टार फोकेका लागि राधिका जोशीको रिपोर्ट